यता थारू समुदायले आज माघ 1 गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ उन्मुक्ति दिवसका रूपमा मनाउँदैछन्। पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरसम्मका थारू समुदायले स्नान दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाउने गर्दछन्। सूर्य उत्तरायणमा प्रवेश गर्ने दिन माघ 1 गते थारू समुदायको नयाँ वर्ष माघी पर्व पर्दछ। माघ 1 गतेदेखि 5 दिनसम्म धुमधामका साथ थारू बाहुल्य क्षेत्रमा यो पर्व मनाइन्छ। पुसको अन्तिम दिन रातभर जागरण बसेर रमाइलो गरी माघेका दिन बिहानै नयाँ वर्षलाई स्वागत गर्ने चलन रहँदै आएको छ। 2057 साउन 1 गते कमैया मुक्ति हुनुअघि माघ 1 गतेका दिन मालिकका घरमा काम गर्न बसेकालाई घर फेर्न दिने चलन थियो। यसैले यस पर्वलाई उन्मुक्तिको पर्व भनेर थारू समुदायमा चिनिन्छ। माघ 1 गते बिहानै जलाशयमा गई स्नान पूजा गरी ठुलाबडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारू समुदायको छ। बेलुका घरमा ठुला मुढा बालेर धुनी जगाउने गरिन्छ। धुनीको चारैतिर घर परिवार र पाहुना बसेर खानपिन गर्दछन्। यस दिनदेखि 5 दिनसम्म उनीहरूले आफू स्वतन्त्र भएको अनुभव गर्छन्। यस अवसरमा सक्नेहरू चारधाम जाने र नसक्नेले नजिकको तीर्थमा गई गछे अनुसार दिन दुखीलाई दान गर्ने चलन छ। कुनै कारणवश श्राद्ध कर्म रोकिएकाहरूले यही दिन श्राद्ध गर्नुपर्छ भन्ने मान्यता पनि यस समुदायमा छ।